What's up, people? Welcome to Tanibi Vlogs. Hi. Okay, आज धेरै सनी पनि छैन, धेरै चिसो पनि छैन, यस्तो मजाको वेदर छ। त्यसमा चाहिँ आज हामी नयाँ ठाउँ आएको छौँ। सो यो नयाँ ठाउँ चाहिँ के हो हामी भन्ने भन्दा पनि सिधै देखाउँछौँ हैन। सो हेर्नको लागि तयार हुनु। राइट। हामी आएको छौँ सनफ्लावर फार्म हैन। ओके, सो हामी सनफ्लावर फार्ममा आएको छौँ। अब यहाँनिर घुम्छौँ, यसो फोटोजहरू खिच्छौँ, भिडियोजहरू लिन्छौँ, अनि त्यस पछाडि देखाउँछौँ। सो स्टे ट्युन है त। सूर्यमुखी भन्छ हैन यसलाई? कति मजाको देखाइ रहेछ। सो यस्तो छ। कस्तो लाग्यो? हजुरलाई कस्तो लाग्यो? एकदमै राम्रो, एकदमै रमाइलो। ओके, हामी चाहिँ अझै अगाडि जान बाँकी नै छ। जस्ट भर्खर स्टार्टै गर्दै भर्खर आएको। सो देखाउँदै जान्छु, हेर्दै गर्नु है त, स्टे ट्युन है त। पुरा भुलभुलाएको बाटो जस्तो टाइपको रहेछ। हामी चाहिँ लास्ट समयमा आएको हुनाले यो यसरी धेरै जस्तो फुलहरू चाहिँ पुरा उ भइसकेको छ। यसको यो खान मिल्छ नि? यो छ नि, यो सिड खान मिल्छ कि? हामी पहिला सानोमा खान्थ्यौँ खुब। के घरको छेउमा एउटा धेरै थिएन, तर अलिकति 2-4वटा मात्रै हुन्थ्यो कि। अनि त्यसको सिड्स चाहिँ उ गरेर त्यो फुटाएर भित्रको खान मिल्छ क्या। त्यो यो कालो जुन पार्ट छ होइन, त्यो फुटाएपछि भित्रपट्टि ठ्याक्क हुन्छ खाने। यहाँ एउटा मात्रै अर्को साइडबाट देखिन्छ होला, अर्को साइडबाट हामी देखिन्छ होला। मान्छे धेरै थियो क्या, त्यही भएर एकछिन बिस्तारै जाउँला नि के छ। अब यहाँनिर अब फार्ममा हो हामी गर्ने नै भनेको, यसो हेर्ने त हो। अब त्यो टाइम छ नि त हामीसँग। सो यहाँनिर भुलभुलायामा मान्छे हराउने क्रम छ, जारी छ अरे होइन। तर हराउनु त हराइरहेन, यो भुलभुलाया होइन, बाटै छ। कम्प्लेन आइरहेछ है यहाँ। एनिवेज अब यहाँनिर हेर्दै जाउँ। अलिक मजाले झुपुक्क भएको ठाउँमा चाहिँ म मजाले देखाउँछु है त। अनि यहाँनिर एउटा त्यो टावर जस्तो रहेछ, जहाँनिर चाहिँ मान्छेहरू बसेर फोटो खिच्न माथिबाट। हामी पनि खिचौँ होला पछि।
लुक एट दिस पिपल यता चाहिँ राम्रो छ नि सी त्यही भएर अलि यता आएको वहाँ पर अर्कोपट्टि पनि छ आई डोन्ट नो यो एउटै फार्मको हो कि होइन चाहिँ थाहा छैन पर छ सो आई डोन्ट थिङ्क एउटैको हो जस्तो लाग्दैन बट स्टिल एउटैको रहेछ भने झन् जाउँला रहेनछ भने नजाउँला यस्तो पुरै सनफ्लावर उसमा चाहिँ मेरो पहिलोचोटि हो म पहिलोचोटि आएको उसमा जस राम्रो मजाकै रहेछ के अरे नेपालमा पनि कतिवटा त्यो क्यामोमिल के टी के को पुरा उ भएको थियो नि टिकटकको लागि त्यस्तै अब यहाँ पनि टिकटक बनाउने हामी पनि एनिवेज नथिङ टिकटक त खासै बनाइदिएन होला बट स्टिल रमाइलो छ भिडियोजहरू बनाइन्छ ओके म भिडियोजहरू देखाउँदै जान्छु होइन कस्तो के छ त्यो हेर्दै जानु हामी खासै फार्ममा मात्र आज खासै त्यस्तो अरू प्लान पनि छैन सो यहीँको देखाउँछु छोटो टिकटकको भ्लग हुन्छ सो हेर्दै गर्नु है त